हामीले चाहिँ स्पेसली यो चाहिँ हाउस अफ मिथिला भनेर चाहिँ किन राखेको भन्दाखेरि चाहिँ जुन चाहिँ यो मिथिला अब काठमाडौँमा भन्नु गयो भने तपाईँको धेरै ठाउँहरू धेरै स्टोर्सहरू छ जहाँ चाहिँ तपाईँको हुन्छ नि थकाली खानादेखिको लिएर वेस्टर्न कुजिनदेखिको लिएर कन्टिनेन्टल कुजिन्सहरू सबै छ होइन। तर तपाईँको यो मिथिलाको कुजिन जुन छ नि त्यो चाहिँ हामी जनकपुरको रेस्टुरेन्टमा पनि पाउँदैनौँ। अनि जो खाना छ त्यो चाहिँ खालि घरको किचनसम्म मात्रै सीमित भयो क्या। फुड चाहिँ एकदमै गुड फुड बट इट हेज नट कम टु द मार्केट। अनि त्यो चाहिँ मैले यो खास चाहिँ स्टोर चाहिँ इज अ कम्प्लिमेन्ट्री टु द रेस्टुरेन्ट हो क्या। हाम्रो मेन उद्देश्य चाहिँ कुजिन ल्याउने हो क्या। सो द्याट्स वाइ वी नेम इट एज द हाउस अफ मिथिला। द हाउस अफ मिथिला भन्ने बित्तिकै चाहिँ मान्छेले के बुझ्नु पऱ्यो भने यहाँ चाहिँ मिथिलाको कल्चर होइन, अनि त्यसपछि के भन्छ त्यो एसेन्सहरू जुन छ नि मिथिला कल्चरको त्यो चाहिँ हामीले अलिकति भए भने पनि प्रिजर्भ गर्नु खोजेको हो। यो सबै होममेड हो, नथिङ इज एक्सपोर्ट बाइपोर्ट। यहाँ चाहिँ अब तपाईँले अचार देख्नुभयो होइन, अनि त्यसपछि यो के अरे कुम्रौरीहरू हेर्नु देख्नुहुन्छ, अदौरी छ, यहाँ तिसौरी छ, चरौरी छ होइन। अनि त्यसपछि फुड आइटम्स चाहिँ बिस्तारै हामीले अझै रेस्टुरेन्ट हामीले अपग्रेड गर्न बाँकी नै छ होइन। त्यसमा चाहिँ अब तपाईँको यो मिथिलाकै खाना भनौँ न, जस्तै आज तपाईँले खजुरी टेस्ट गर्नुभयो होइन, अब त्यसमा बगिया आउँछ, तपाईँको दाल पिठी आउँछ, लिट्टी चोखा आउँछ, दाल पुरी आउँछ। सो यो सबै परिकारहरू आउँछ। अनि देन स्पेसल मिथिला थाली पनि आउँछ। यसरी यसमा चाहिँ हामीले नट ओन्ली हाम्रो लगानी मात्र होइन, हामीले हाम्रो सबै पुँजी नै लगाएको छु क्या। सो इट्स नट ओन्ली अहिले त आर्थिक अवस्था जो कस्तो छ भने कोभिडले गर्दाखेरि म यो भन्दिनँ कि हाम्रोमा रेस्पोन्स राम्रो छैन भन्दिनँ होइन, किनकि कोभिडको सिचुएसनमा पनि यस्तो बेलामा पनि मान्छेहरूले हामीलाई सपोर्ट गर्नुभएको छ होइन। लोकल प्रोडक्ट चाहिँ डेली सपोर्ट गर्नुभएको छ यहाँको नेबरहुडदेखिको लिएर बाहिरतिर पनि होइन। सो त्यो सिचुएसनलाई हेरेर चाहिँ म रेस्पोन्स नराम्रो भन्दिनँ, तर त्यसले चाहिँ अहिलेसम्म हाम्रो जुन बेसिक जुन छ नि हामीले जस्तै कि रेन्टै तिर्नुपर्ने हुन्छ होइन, जस्तै कि अब सामान नै थप्नुपर्छ, त्यो चाहिँ हाम्रो मिट चाहिँ भएको छ। मेरो चाहिँ ब्याचलर्स भर्खरै फेसन डिजाइनिङमा भइसकेको छु। त्यो अब सानैदेखि हामीले कलर्स कहाँबाट फर्म भयो भनेर सिकेको थियो नि त होइन। अनि सानैदेखि अब यो चामलको पिठोबाट सेतो बनायो, जनकपुरको वाल्सहरूमा हामीले जुन कलरफुल आर्टहरू देख्छ नि त्यो एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्थ्यो कि। तर मैले यत्रो यो 3.5 वर्षमा चाहिँ मिथिला आर्ट भनेर चाहिँ मेरो वर्ल्डमा कहिले पनि आएन कि बिचमा। यो कुरा त एकदमै एट्र्याक्टिभ अनि सबैले सिक्नुपर्ने, इन्ट्रेस्टेड आर्टमा इन्ट्रेस्ट भएको मान्छेहरूले सिक्नुपर्ने कुरा जस्तो लाग्छ होइन। तर त्यो चाहिँ थिएन, त्यही भएर अब यहाँ वर्कसप भइरहेको छ होइन, म चाहिँ एकदमै इन्ट्रेस्टेड भएर नै आएको। प्लस मिथिला आर्ट भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो भने चाहिँ अहिले चाहिँ हाम्रो बेसिकली के छ भने साडी कुर्ताहरूमा मात्रै छ नि होइन, मोडर्न वेयरमा पनि हामीले किन यस्तो राम्रो पिस अफ आर्टलाई हालेर मिक्स गरेर राम्रोसँग प्रेजेन्ट गर्न मिल्छ नि त। लुगाहरूमा अब डिजाइनिङ पढेको, डिजाइन गर्ने एकदमै रुचि भएर गरेको थिएँ। अनि प्लस त्यो माथि हाम्रै इथनिक अब नेपाल भनेको काठमाडौँ मात्रै होइन नि त होइन। अनि त्यही भएर अब आर्ट भनेको नेपालभरिकोबाट मैले सिक्न खोजेको चाहिँ एकदमै राम्रो आर्ट लागेर चाहिँ एउटा
फर्स्ट टाइम ट्राई गरेको हो। मेरो गाउँ त लकटोली भन्छ, पोर्टाहारनिर छ। पोलिटिक्सको एक थरीको डिस्कोर्स क्रिएट गर्यो, तर त्यो डिस्कोर्स चाहिँ कन्फ्लिक्टतिर बढी गयो, पोलराइज गर्नेतिर गयो होइन। मैले यो हामीले यो सुरु गर्नुको कारण के भन्दाखेरि हामीले अब त्यो सोसाइटीसँग कनेक्ट हुनु पऱ्यो कि, र त्यो कनेक्ट गर्नलाई अब अर्को माध्यम के युज गर्ने त, त्यो पोलराइजेसन जुन छ, त्यो जुन समस्याहरू छ त्यसलाई चाहिँ रिफ्रेम गर्नु पऱ्यो भने कसरी गर्ने त भन्दाखेरि अब नयाँ तरिकाबाट चाहिँ यसलाई एड्रेस गर्नुपर्छ, यसलाई डिस्कस गर्नुपर्छ भनेर मैले चाहिँ अब अस्ति एउटा गरेका थियौँ वर्कसप, यो दोस्रो हो होइन। र हामीले चाहिँ यङ जेनेरेसनलाई चाहिँ यो मिथिला के हो, मिथिलाको आर्टहरू कस्तो हुन्छ, मिथिलाको ब्युटी के हो, जस्तो फर इन्स्टेन्स भनौँ न, हामीले यो मिथिला आर्टको कुरा गर्दाखेरि त यो त पहिला माटोबाट त्यो हाम्रो घरको दबारमा बनाउँथ्यो, भित्ते आर्ट भन्थ्यो होइन। त्यसपछि त्यो दबारबाट चाहिँ माटोबाट चाहिँ त्यसलाई त्यो भेजिटेबल कलर बनाएर आफ्नै कलर बनाएर चाहिँ गर्न थाल्यो होइन। त्यसपछि पेपरमा लेख्न थाल्यो होइन। अहिले आएर तपाईँले देख्नुभयो भने हाम्रै पसलमा चाहिँ यहाँ थुप्रै डिजाइनरको क्लोथ्सहरू पनि छ क्या मिथिलाको। सो त्यो ट्रेडिसनबाट, एन्सेन्ट अन्डरस्ट्यान्डिङबाट अहिले चाहिँ भनौँ न कन्ज्युमर मार्केटमा चाहिँ, ग्लोबल मार्केटमा चाहिँ हामी हाम्रो आइडियाहरूलाई, नलेजहरूलाई चाहिँ कसरी अगाडि लाने त, त्यसलाई कसरी अर्को कम्युनिटीलाई चाहिँ इङ्गेज गराउने भनेर यो सुरु गरेको हो बेसिकली होइन। तर त्यो गर्दाखेरि अब अरूसँग पैसा मागिराख्नु पर्ने, अरूसँग हुन्छ नि समस्याहरू आइरहेको छ। त्यसले गर्दाखेरि आफ्नै यो अलिकति प्रोडक्सन सुरु गरेर, जस्तो हाम्रो सर हुनुहुन्छ अजित सर होइन, अब उहाँ चाहिँ भनौँ न हामीलाई सपोर्ट गरिराख्नु भएको छ यो प्रोडक्सन गर्नलाई होइन, जस्तो यो आर्ट सिकाउनलाई। त्यस्तै अरू पनि हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यसलाई चाहिँ अलि अगाडि लाने र भोलि पर्सि चाहिँ हामी यो मिथिलाको कुरा चाहिँ काठमाडौँको कम्युनिटीमा पनि जाओस्। त्यसले गर्दाखेरि अलिकति त्यो जुन पोलराइज्ड भएको छ समाज, हाम्रो जुन कन्फ्लिक्टहरू छ त्यसमा चाहिँ हामी केही काम गर्न सकौँ भनेर यो अलि सुरु गरेको हो। र आफ्नै आउटलेट भयो भने के हुन्छ त भन्दाखेरि अलिअलि जुन पैसा आउँछ नि त्यो पैसा चाहिँ हामीले काम गर्न सक्छौँ। जस्तो फर इन्स्टेन्स आजको यो जुन वर्कसप गरिरहेछौँ नि, त्यहाँ बेसिकली यो फन्ड रेज गर्ने हिसाबले हो। यहाँबाट अलिकति फन्ड रेज भयो भने चाहिँ हामीले सुनसरीमा चाहिँ मुसहर कम्युनिटीहरूमा काम गरिरहेछौँ, अनि यही काठमाडौँको तामाङ कम्युनिटी छ झागाझुटीमा, त्यहाँ हामीले काम गरिरहेछौँ। सो यो पैसा अलिकति हामीले रेज गर्न सक्यो भने त्यहाँ चाहिँ कन्ट्रिब्युट हुन्छ, कम्युनिटीको हुनुहुन्छ। अब ऊ बहिनी चाहिँ एकजना ओरिजिन हो, तर उहाँ काठमाडौँमा बस्नुहुन्छ होइन। बाँकी अरू साथीहरू सबै फरक कम्युनिटीका हुनुहुन्छ। अब तपाईँ आफै पनि यसो सोद्धा हुन्छ नि नाम र यसो हुन्छ, अनि इन्ट्रेस्ट एकदम लिइराख्नु भएको छ। यसमा म भन्न चाहन्छु, आजको बिहान नै जस्तै म यहाँ आएँ अनि त्यो बहिनीहरूसँग भेट्न पाएँ। अनि अब बहिनी पनि अब खास पनि उसको मामाको जनक हो, तर मलाई थाहा थिएन। अनि ऊ चाहिँ एकदम राम्रो मण्डला बनाउँदो रहेछ दुईजना। अनि अर्को चाहिँ बहिनी उहाँ हुनुहुन्छ, उहाँ चाहिँ फेसन फिल्डमा काम गर्नुहुन्छ। अनि उहाँको सिक्ने उद्देश्य के छ त भने, म यो सिकेपछि होइन एउटा आफ्नो फेसन जुन मैले सिकेँ होइन, त्यसमा चाहिँ कसरी यो ट्रेडिसनल डिजाइनलाई होइन एउटा एप्लिभेट गरेर एउटा नयाँ प्रोडक्ट निकाल्ने भन्ने उहाँको चाहिँ आशालाई छ। त्यसले गर्दा म मिथिला सिक्न आउनुभयो। त्यो भनेको त के हो भने, मिथिला जबसम्म हामी एक्सप्लेन गर्दैनौँ, यसलाई सिकाउँदैनौँ, कम्युनिटीमा लाँदैनौँ भने यो त मरेर जान्छ। अहिले नै पहिलो तराईमा हाम्रो गाउँको घरहरू जुन त्यो माटोको बन्थ्यो, त्यो अहिले सबै अब जनशक्ति त पलायन भएर विदेश गयो। अनि विदेशबाट पैसा आउने बित्तिकै माटोको घर तोडेर सबै त पक्काको बनाइसक्यो। अब बचाउने तरिका के छ त भने, यो आर्टको माध्यम भयो, यो हाम्रो यो चित्रकलाको जुन छ नि, यो अब विभिन्न बजार डेभलप गरेर पनि एउटा मान्छेको दिमागमा नोटिस गर्छ यो जनकपुरको हो, त्यहाँको महिलाले बनाउँछ होइन। अनि त्यसले जोगाउनलाई पनि हामी अब उहाँको जुन एउटा भनौँ न, उहाँले जुन एउटा उद्देश्य लिनुभयो त्यसमा म पनि एउटा पार्ट हो होइन। अनि मलाई खुसी किन लागिरहेछ, म अब जतिसुकै बिजी भए पनि म यहाँको लागि टाइम निकाल्छु, किनभने म यो बच्चाहरू भनेको हाम्रो भविष्य हो। यदि उसले सिक्यो भने के गर्छ नि, उसले ट्रान्सफर जतिजना बच्चाले गर्छ नि, अनि ऊ जबसम्म हुर्किन्छ ठुलो भएसम्म पनि उसको दिमागमा हुन्छ कि मिथिला भनेको के हो, अनि ऊ बनाउन चाहिँ छोड्दैन कि। त्यसले गर्दा यसरी पनि मिथिलाको विकास चाहिँ धेरै हुन्छ भन्ने मेरो मान्यता छ। अनि उहाँले अहिले पसलमा जस्तै अचार, हाम्रो ओलको अचार चाहिँ काठमाडौँमा पाउन बिरल थियो। अनि यहाँ आएर म त्यो बरोबरा अनि त्यो खुर्सानीको
मसला भरेको अचार अनि अदौरी दनौरी अनि भनौँ न अब साडी पेन्ट गरेको साडी अनि कोबर कसैको बिहा छ भने सबै कुरा एकै ठाउँमा पाउने भएकोले त्यति मात्रै होइन हामी यो रेस्टुरेन्ट पनि यसमा बनाएको छ जसमा चाहिँ बगिया दाल पुरी अनि भनौँ न अब मिथिलाको जति पनि परिकार छ हामी पस्किने चाहिँ प्लान छ हाम्रो अब सर चाहिँ त्यसको लागि एकदमै बढी परेर उहाँ एउटा प्रोफेसर पनि हुनुहुन्छ होइन तै पनि होइन हामीले नगरे कसले गर्ला भनेर आफ्नो चाहिँ टाइम पुरै डाइभर्ट गर्नुभएको छ त्यसले गर्दा मलाई खुसी लाग्छ आज होइन भोलि तर राम्रो हुन्छ कि अहिले नै अब भनौँ न मिडियामा पनि एकदमै मान्छेहरूले एकदम मन पराइरहेछ मिथिला भन्ने बित्तिकै अस्ति जुन हाम्रो वर्कसपको फोटो राख्ने बित्तिकै कति अब भनौँ अब युएनको त्यो अब भनौँ न वन्दना राणाजी भन्दा अनि त्यो ठुल्ठुलो सबैले प्रेज गर्यो कि मलाई झन् इन्करेज गर्यो भने मलाई मेसेज गरेर पनि भन्नुभयो तपाईँ जुन गर्दै हुनुहुन्छ त्यो एकदम राम्रो काम हो जे त्यसलाई नछुटाउनु भनेर अनि त्यसले पनि अनि मलाई एउटा प्रोत्साहन मिल्छ होइन अनि म अब झन् 35 वर्षदेखि त यही गर्दै आएको अनि गर्दै जाँदा पनि यसलाई कसरी कन्टिन्यू र एउटा स्थापित गर्न सक्ने भन्ने मेरो यो मान्यता भएर म यो गर्न तपाईँ जहिले पनि भनौँ न सधैँ तपाईँ दाल भात खानुहुन्न नि होइन त्यो अनुसारले होइन मान्छेको चाहिँ एउटा चेन्ज पनि अनि अहिले भनौँ न हाम्रो देशमा लकडाउन भयो हामी सोचेको पनि थिएन कि यस्तो कोभिड आउँछ भनेर अनि यो समयमा अब चाइनाको भर पर्नु इन्डियाको भर पर्नुभन्दा आफ्नै स्वदेशी उत्पादन के हाम्रो जुन गाउँघरको होइन दिदीबहिनीले बनाएको कुरा यदि हामी बजारमा पुर्याउन सक्यौँ भने आर्थिक यो त्यसको लागि पनि एउटा ठुलो टेवा पुग्छ नै अनि डेफिनेटली हाम्रो कल्चर पनि एउटा जोगिन्छ हाम्रो संस्कृतिले हामी नै भुल्यौँ भने अनि हाम्रो के पहिचान रहन्छ भनेर त्यसको लागि पनि हामी लागि परेको मेरो एउटा ठुलो उद्देश्य पनि त्यो म अब अमेरिका पनि बस्छु जान्छु त्यहाँ पनि म जस्तै युनाइटेड नेसन भयो अनि विभिन्न ग्यालरीहरूमा यही आर्टकै एक्जिबिसन गर्छु त्यहाँ बच्चाहरूले सिकाउँछु किनभने जिन्दगी त यत्तिकै मान्छेको चल्छ नै होइन अनि यो गर्दा मलाई एउटा बेग्लै आनन्द पाउँछ कि थ्याङ्क यू त्यसैले गर्दा म यो मिथिला चाहिँ छोड्न सक्दिनँ